के गर्दै हुनुहुन्छ हजुर? लुगा धुन लाग्छ छ। ओहो, हजुरलाई लुगा धुन आउँछ त बाबा? बाबा कसले सिकायो बाबा हजुरलाई लुगा धुन? बाबाले कि मामुले? मामुले सिकाइछ कि बाबाले सिकाइछ? कपडा भिज्ला है बाबा आफ्नो लुगा धुँदाखेरि। त्यही राख्छ त्यही राख्छ। साबुन लगाइछ? अब साबुन लगाइछ न भाइ? त्यहाँ होइन, त्यहाँ कपडामा लगाइछ न साबुन? कपडामा लगाइछ न साबुन? कुन्ती बाबा हो ओहो, त्यही राख्छु त्यही राख्छु। कसको कपडा हो बाबा त्यो? कसको कपडा हो त्यो? बाबाको कपडा हजुरले धोइदिसे हो? अनि बाबाले धोइदिसे, बाबाको कपडा धोएपछि बाबा खुसी हुन्छ त? हो, हजुर पनि खुसी हुने हो। मामुले धोइहाल्छ नि बाबा कपडा, छोडिदिसु न? मामुले कपडा धोइसिन्छ हजुर? धुने आफै धुने? ओहो, बाबालाई कपडा धुने भने आउँदो रहेछ हाम्रै पुन्तीलाई त। हामी पुन्ती ठुली भइसकिन है हजुर? ठुली भइसक्यो बाबा? अब मम्मी बुढी हो। मम्मी बुढी हो हजुर? ठुली हो मम्मीलाई त त्यहाँ बुढी नबसा बनाइस न बाबा? मम्मी मेरो लागि पो बुढी त, मेरो पो बुढी त, हजुरको त मम्मी हो नि। हजुरको पो मम्मी त, मेरो त बुढी हो नि त बाबा। के भन्यो बाबा? ल भयो, छोड्दिछु बाबा, अब थाक्छु हजुर, अब पछि म धुन्छु, छोड्छु। सबै धुने? सबै धुने? ठुलो छ नि त बाबा कपडा। अरू अनि कपडा सुकाउने हजुर? थाकेपछि मलाई भन्छु ल, भनेपछि म धोइदिन्छु है बाबा। साबुन लगाइछ न साबुन? साबुन नलगाएर कहाँ हुन्छ? त्यो कपडामा लगाइछ न बाबा, हातीमा होइन, कपडामा साबुन लगाइछु यस्तरी हो, त्यहाँ साबुन लगाइछ यस्तरी हो, हो त्यसरी। गुड, ल त्यहाँ राख्छु, अब मल्छु कपडा, कपडा मल्छु, हात होइन कपडा मल्छु बाबा। ओखो, छोरीले हाम्रो बाबाको खुब सेवा गर्ने भइन्। हजुर ठुली भएपछि यसरी धोइसिन्छ बाबा कपडा? बाबाको धुने कि नधुने? हजुर धुने हो। अनि मामुले के गर्छ त? मामुलाई दिन्छु न कपडा धुन, मामुले धोइदिइहाल्छ नि कपडा बाबा। हजुर किन धोइसिन्छ? हजुरले धोएपछि मामुलाई सजिलो हुन्छ? थाकी थाकी हुन्छ? ओहो, त्यही भएर हजुरले धुने हो बाबा कपडा? धोइस्यो है त, धोइस्यो। मामुले हजुरलाई माया गर्छ कि गर्छिन्न? कति माया गर्छ बाबा? ओहो, भिजानु हात नलगाइस, चिसो हात नलगाइस बाबा। वा कपडा यो माथि गर्छु न बाबा, हजुर आफ्नो कपडा मात्रै भिजाइसिदो। ल भयो, छोड्छु अब, छोड्छु अब, कपडा भिज्यो हजुर। अब सुकाउँ बाबा, सुकाउँ अब, ल त्यहीँ राख्छु। ल भयो भयो भयो, अब म सुकाइदिन्छु, छोड्छु, छोडिदिन्छु अब, छोडिदिन्छु अब, भयो बाबा धोयो, छोडिदिन्छु भने छोडिदिन्छु नि बाबा, म अब सुकाइदिन्छु क्या। ल हजुर धुनिए, हजुर धुनिए।